आजको बैठकले दलका नेता र उपनेताको हामीले सर्वसम्मत रूपमा चयन गऱ्यौँ। नेतामा माननीय कमल थापा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष र उपनेतामा राष्ट्रिय प्रजातन्त्र पार्टी तात्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेताको रूपमा उहाँ चाहिँ सर्वसम्मत रूपमा चयन हुनुभएको छ। संसदीय दल एकीकृत भएको हुँदाखेरि यसको विधानलाई चाहिँ परिमार्जन गरेर र एउटा त्यसलाई चाहिँ एउटा गतिशील बनाउने क्रममा चाहिँ चार सदस्यीय कमिटी बनेको छ, माननीय विक्रम पाण्डेको संयोजकत्वमा।